एक मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु। सृष्टिका स्रोत परमात्मालाई करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाममा। सृष्टिको स्रोत नै हाम्रो आफ्नो हुनुहुन्छ। सृष्टिको मालिक नै हाम्रो आफ्नो हुनुहुन्छ भने हाम्रो विरोध गर्ने, हाम्रो नोक्सान गर्ने, हामीलाई समस्यामा ल्याउने को हुन्छ र होइन हजुर? होइन त? सृष्टिको स्रोत नै हामीतर्फ हुनुहुन्छ। सृष्टिको मालिक नै हाम्रो हुनुहुन्छ। सृष्टिको स्रोत परमात्मा नै हाम्रो पिता हुनुहुन्छ भने हाम्रो नोक्सान गर्ने, हामीलाई रोग निकाल्ने, हामीलाई समस्यामा पार्ने, दलदलमा पार्ने र अशान्तिमा फसाउने को हुन्छ र? होइन त? त्यसैले सर्वशक्तिमान परमात्मालाई एकपटक जोरदार तालीले सम्मान गरौँ। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई। अनगिन्ती धन्यवाद गर्छु यसो मसीहको नाममा। आज लिडर सत्सङ्गको दिन, लिडरहरूको सत्य सङ्ग गर्ने दिन आज, होइन? सत्सङ्गको मतलब के त? सत्यताको ईश्वरसँगको सङ्गतमा आएका छौँ हामी। हिजोको दिनमा चाहिँ हाम्रो सङ्गत के थियो? झिगा जस्तो एकदमै दुष्ट भावसँग थियो। त्यो झिगाले कहाँ लान्छ? फोहोरमा लान्छ। त मौरीले कहाँ लान्छ? फुलमा लान्छ। हाम्रा गुरु येशू मसीहले कहाँ लानुभयो त? स्वर्ग स्थानमा ल्याउनु भयो। आज गुरु येशू मसीहको सङ्गत गऱ्यौँ। परमात्माले आज हामीलाई के दिनुभयो त? पुरा महिमा, पुरा आशीर्वाद हाम्रो जीवनमा वर्षाइरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। आज यस्तो महान स्रोत, महान मालिक पिता परमेश्वरको महिमा गर्न पाउनु, उहाँसँग भलाकुसारी गर्न पाउनु, उहाँको मुख भएर वचन बोल्न पाउनु, यो परमात्माको योजना। यस्ता महान अनुकारी पिता परमेश्वरले जब परमात्मा भन्नुहुन्छ कि मतिर फर्क अनि मबाट उद्धार पाऊ, होइन? हिजोको दिनमा हामी उहाँतिर नफर्केर पीर थियो। अब उहाँतिर फर्केका छौँ। उहाँले हामीलाई खाली राख्नुहुन्न, उहाँले हामीलाई गरिब बनाउनुहुन्न, उहाँले हामीलाई रोगी हुन दिनुहुन्न, उहाँले हामीलाई समस्यामा परिराख्न दिनुहुन्न। त्यो सबै समस्याबाट परमात्माले छुटकारा गराइसक्नु भएको छ। यस्ता महान मालिक पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाममा, होइन? सर हजुरले दिनुभएको दृष्टान्त, परमेश्वरको आत्मा भएर दिनुभएको दृष्टान्तले हामी सबैको आँखा खुलिसकेको छ, होइन? लगाउने बेलामा चाहिँ पुरानो कोट लगाउने, अनि त्यस पछाडि अनि राम्रो दिनको आशा गरेर हुन्छ र? हुँदैन नि, होइन? त राम्रो दिनको आशा गर्नको लागि के गर्नु पर्यो? पुरानो विचार, पुराना सोच, पुराना आत्मा, पुरानो अङ्गीकार, होइन? पुराना विचारहरूलाई हामीले त्यागेपछि सुगन्धित वस्त्र जस्तै, सुगन्धित अत्तर जस्तै परमात्माले वचनले हामीले के गर्नु भएको छ? आशिषित बनाउनु भएको छ, होइन? त फोहोर नराम्रो, थोत्रो, होइन? एकदमै नराम्रो कपडा लाउँदा हामी नाक पनि कुम्च्याउँछौँ, तर सफा लगाउँदा नाक पनि ठुलो भइदियो हुन्थ्यो जस्तो लाग्छ हामीलाई, होइन त? त्यस्तै त आज परमात्माले हामीलाई त्यो पुरानो जीवनबाट हटाएर नयाँ अनि पवित्र जोसको, तागतको, सामर्थको, हिम्मतको आत्मा दिनुभएको छ। अब पुरानोलाई त्याग्नुहोस्, नयाँलाई लिनुहोस्। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान जो मसँग छ त्यो नयाँ सृष्टि हो। हेर, पुरानो त बिति गएको छ, नयाँ आएको छ। नयाँलाई धारण गर। अरू नयाँपन मैले तिम्रो जीवनमा प्रकट गरिसकेको छु। सन्तान, मन उठाऊ, विश्वास बढाऊ, म तिम्रो साथमा छु। तिम्रा सबै गलत आनी बानीहरू, गलत अङ्गीकारहरू, गलत भावहरूलाई के गर? तिमीले हटाउन नसके म सक्छु। मसँग माग, मैले दिनको लागि म तिम्रो लागि हाजिर भएको छु बच्चा। त्यसैले तिमीले हृदयका ढोका खोल, मलाई हेर, मतिर हेर, अनि मबाट उद्धार पाऊ। मतिर फर्क बच्चा। तिमीलाई मैले खाली, घटी, कमी, अवरोध, बाधा र निन्दामा पर्न दिन्न। मैले तिमीलाई सधैँ आशिषको दिनहरू, आशिषको जीवनहरू दिएको छु भन्नुहुने सृष्टिका महान अनुकारी परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले आज हामीले यस्तो महिमा पाएका छौँ जो नयाँ आत्मा, परमात्माले नि भन्नुभएको छ, मैले तिमीहरूमा भएको पुरानो आत्मा, थोत्रिएको आत्मा, थोत्रो कपडा न हेर्दा राम्रो हुन्छ, न छुन राम्रो लाग्छ, न लगाउन राम्रो लाग्छ, न त्यसले कुनै धारहरू, कुनै
तौलहरू उठाउन सक्छ। त्यस्तै हिजो हामीमा त्यस्तै पुरानो आत्मा थियो, पुरानो सोच थियो, पुरानो मन थियो, पुराना कुसंस्कारहरू थिए। तर आज हामीमा परमात्माले सुसंस्कारले सुसज्जित बनाएर बच्चा तिम्रो लागि दिनेवाला म छु, मतिर फर्क बच्चा, मैले सारा उन्नति तिमीलाई वर्षाइसकेको छु। परमात्मा पिताले हर हमेसा भनिरहनु भएको छ, भन्नु मात्रै भएको छैन, खुद काम गरेर देखाउनु हुने पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। त्यसैले परमात्मा भन्नुहुन्छ अब अन्त्यमा, हिजोको दिनमा जो समस्यामा थियो, पुरानो मनमा थियो, पुरानो दिनहरूमा थियो, पुरानो आत्मामा थियो, पुरानो सोचमा थियो, तर अब अन्त्यमा भनेपछि अब आजको दिनबाट, अहिलेको यो समयबाट जब यो वचन आयो, यो वचन कसको लागि आयो? हामी सबको लागि आयो। जब यो वचनलाई एकदमै हृदयमा सम्प्रेषण गर्नुहुन्छ, उहाँको लागि परमात्माले उत्तम चिज र उत्तम महिमाले घटी कमी कहिले पनि हुन दिनुहुन्न। भरिपूर्ण महिमाले परमात्माले सुसज्जित बनाइसक्नु भएको छ। हिजोको दिनमा हामी कस्तो थियौँ त? एकदमै खाली भाँडा जस्तो थियो। खाली भाँडा जति बेला के गर्छ, अलिकति केहीको चोट, केहीको मतलब केहीको चोट पाउने बित्तिकै त्यो बजिहाल्छ, तर भरि भाँडा के हुन्छ? भरिएको भाँडा त्यो बज्दैन। त्यस्तै हिजोको दिनमा हाम्रो खाना त खाएका थियौँ, संसारको खाना खाएका थियौँ, आत्माको भोजन खाएका थिएनौँ। त आज परमात्माको वचन खाएका छौँ, भरिएका छौँ। अब हामीमा गनगन, कसकस, डर, त्रास, कमजोरी कुरा होइन। अब हामी शान्त रहन्छौँ, अब हामी आनन्द रहन्छौँ। कसको साथमा त? पिता परमेश्वरको साथमा, होइन? त्यसैले सानो खोलाहरूको आवाज आउँछ, तर महासागरमा कुनै आवाज आउँदैन, ऊ शान्तले आराम गरेको हुन्छ। त्यस्तै हिजोको दिनमा ईश्वर नभेट्दा साना साना खोलाहरू जस्तै छमछमछम कराउँदै, होइन, यता हुन्छ कि उता हुन्छ कि भन्दै हरेक कुरामा धायौँ, हरेक कुराको स्वाद चाख्यौँ। तर आज परमात्मामा हामी के गर्यौँ? यो हृदय, यो विश्वास परमात्मामा समाहित गर्यौँ, परमात्मामा आयौँ। अब परमात्माले भन्नुभएको छ, मेरो सन्तान, तिम्रा सबै बोझहरू मलाई देऊ, तिमीहरूले पवित्र आत्मामा आराम गर, तिम्रो लागि म काम गर्छु। सन्तान, तिम्रो लागि चाहिने सबै कुराहरू मैले तयार पारेर मैमा दिइसकेको छु। बच्चा, तिम्रो काम गर्छु मैले, मेरो काम तिमीले होइन, तिम्रो चाहिँ काम मैले गरेको छु। बच्चा, तिम्रो सेवा गरेको छु, तिमीलाई आशिष दिएको छु, तिमीलाई संसारको अगाडि उच्च बनाएको छु, समस्यालाई तुच्छ बनाएको छु। परमात्मा पिताले आज वचन भएर हामीलाई सम्झाइरहनु भएको छ। त्यसैले भन्नुभएको छ, अब अन्त्यमा परमेश्वरमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, बलियो हौ। अब संसारको चिज वस्तुमा, संसारको कुरामा, निन्दामा, बाधामा, रुकावटमा कमजोर हौ। परमात्माले भन्नुभएको छैन, परमात्माले भन्नुभएको छ, मेरो शक्तिको सामर्थ्यमा के हो? बलवान हौ, बलियो हौ, दरिलो हौ, खडा हौ, समस्यालाई सामना गर्न सक्ने मन बनाऊ। तिमीले माग, मैले तिमीलाई पुरा महिमा दिइसकेको छु। मैले मेरो बच्चालाई बिना हात हतियार संसारमा छोडेको छैन। जताबाट आए पनि च्वाट च्वाट काट्ने शक्तिशाली वचनको हतियार दिएको छु। त्यो हतियारलाई चलाऊ बच्चा, त्यो हतियारलाई खिया लाग्न नदेऊ। तिमीहरूले जति चलाउँछौ त्यति समस्यालाई च्वाट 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 जताबाट आउँछ त्यतिबाट काटेर ढालिसकेको छ। विश्वास बढाऊ, मन बढाऊ। पिता परमेश्वरले हामीलाई हमेसा बताइरहनु भएको छ, होइन? त्यसैले परमात्मा भन्नुहुन्छ, त मेरो शक्ति अनि सामर्थ्यमा के हो? बलवान हौ, बलियो हौ। तिमीहरू बलियो छौ, मैले तिमीहरूलाई कमजोर यो संसारमा हुन दिएको छैन, होइन? त्यसैले भन्नुभएको छ, दियावलसका युक्तिहरूका विरुद्धमा, दियावलसको युक्ति भनेको दुष्ट आत्माका युक्तिहरू, त्यो उसले के गर्छ? जसरी गुरु येशू मसीहलाई 40 दिन 40 रातसम्म उहाँ उपवास बस्नु भएपछि उहाँलाई भोक लागेको थियो। त्यो भोकपनामा शैतानले के गरेको थियो? भोक लागेको मान्छेले खाना खान्छ, उहाँको कमजोरी हेरेको थियो कसले त? दुष्ट आत्माले। त गुरु येशू मसीहले 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। अब उहाँले बसिसकेपछि हामीहरूको पनि उपवास भइसक्यो। अब हामी उपवास बस्नुपर्ने होइन। अब हामीले
यस्तो महान कार्य गर्नुहुने गुरु येशू मसीहमा पनि विश्वास गर्ने हो। उहाँले गरेको जस्तै अब हामीले उपवास बस्नुपर्ने, धर्म बदल्नुपर्ने, पानीमा डुब्नुपर्ने होइन कि वचनमा डुबेपछि समस्याबाट परमेश्वरले के गर्नुहुन्छ, उतार्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, महिमा दिनुहुन्छ। जसरी गुरु येशू मसीह होइन कि 40 दिन 40 रातसम्म उपवास बसेपछि भोकाएको छ भनेर शैतानले थाहा पाएर उसले के गर्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो ढुङ्गालाई रोटी होस् भनेर एकदमै आज्ञा गर्नुहोस्, तपाईँले जे बोल्यो त्यही हुन्छ, किन भोको बस्नु भएको छ, तपाईँले आज्ञा गर्नुहोस् यो ढुङ्गा रोटी हुन्छ अनि तपाईँ एकदमै भोक तृप्त गरेर बस्नुहोस् भनेर दुष्ट आत्माले भनेको थियो। त गुरु येशू मसीहले के गर्नुभयो, यो शैतानबाट थियो या परमात्माबाट छ, उहाँले के गर्नुभयो त परख्नुभयो, जाँच्नुभयो। जाँचेपछि उहाँको मनमा के आयो, यो त शैतानको द्वारा छ। 40 दिन 40 रातसम्म नखाएर म बाँचेँ भने म एकछिन यसको कुरा मानेर यसको कुरामा मैले घुँडा टेक्ने हो र म त मेरो पिताको कुरा सुन्छु, पिताको कुरा मान्छु, पिताको वचन जान्दछु, पिताको पछि लाग्छु भनेर गुरु येशू मसीहले के गर्नुभयो, उसका कुरालाई के गर्नुभयो, मानिस रोटीले मात्र नै तर हरेक परमेश्वरको मुखबाट निस्केको जिउँदा वचनले जीवित रहन्छ भनेर उहाँले के गर्नुभयो, वचनले उसको मुख बन्द गराइदिनु होइन। त्यो बाटो त बन्द गराउनुभयो, शैतानले के गर्यो, यो बाटो मैले ढाल्न सकिनँ, उसले अर्को युक्ति चाल्न सुरु गर्यो। अर्को युक्ति के चाल्न लाग्यो त भन्दा गुरु येशू मसीह 40 दिन 40 रातसम्म त्यसरी बसेपछि त फोहोर कपडामा हुनुहुन्थ्यो, मैलो कपडामा हुनुहुन्थ्यो होइन, गरिब बन्नु भएको थियो, हामीलाई धनी बनाउनको लागि उहाँ गरिब बन्नुभयो। तब उहाँले के गर्नुभयो त दुष्ट आत्माले के गर्यो, एउटा युक्तिबाट ढाल्न सकिनँ भनेर अर्को युक्ति चाल्न सुरु गर्यो। उसले भन्यो कि तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले मेरो पूजा गर्नुहोस् र तपाईँलाई मैले मसँग भएको सारा धन दौलतहरू चाहिँ तपाईँलाई दिन्छु भनेर के गर्यो, शैतानले उहाँसँग कुरा गर्यो। तर गुरु येशू मसीहले के गर्नुभयो त कि म एक ईश्वरको सेवा गर्छु, परमात्माको महिमा गर्छु, सृष्टि तेरो अगाडि त यति आँखाले देखेको मात्रै होला, तर मेरो लागि त परमात्माले आँखाले नदेखेका पनि सम्पत्ति मेरो लागि तयार गर्नुभएको छ, महिमा तयार गर्नुभएको छ। मलाई तैँले दिनु पर्दैन, मलाई मेरो ईश्वरले दिनुहुन्छ, मेरो पिताले दिनुहुन्छ भनेर गुरु येशू मसीहले के गर्नुभयो, फेरि पनि उसलाई के गर्नुभयो, फेल गराइदिनुभयो। फेल गराएपछि अनि त्यो शैतानले के गर्यो, फेरि पनि यसलाई ढाल्न सकिनँ भनेपछि अर्को कुरा युक्ति चाल गर्यो, उसले अर्को युक्ति चाल्यो। अर्को युक्ति के चाल्यो त भन्दा एउटा अल्गो ठाउँमा पहाडमा लगेर उसले के गर्यो त, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, यो पहाडबाट तल हामफाल्नुहोस्, तपाईँलाई स्वर्गदूत दिनुभएको छ परमात्माले, स्वर्गदूतले हातले थामिहाल्छन् नि भनेपछि गुरु येशू मसीहले के गर्नुभयो, शैतान त दूर लैजा भनेपछि ऊ के गर्यो, येशू मसीहसँग बोल्नबाट हट्यो, भाग्यो। तब येशू मसीहलाई सेवा, आशीर्वाद, सबै नयाँ वस्त्र, नयाँ शक्ति, नयाँ मन, नयाँ बुद्धि, नयाँ चेतना, अरू शक्तिशाली सामर्थ कसले दिनुभयो त, पिता परमेश्वरले दिनुभयो। उहाँको सेवा कसले गरे त, स्वर्गदूतले गरे। कति हामीले भन्ने गर्छौँ नि फलानु स्वर्गदूत बनेर आउनुभयो होइन, त हामी स्वर्गदूत भन्दा पनि उच्च छौँ, स्वर्गदूतले त हाम्रो सेवा गर्नुहुन्छ। हामी त जगतको महान राजाको सन्तान हौ, हामी राजकुमार राजकुमारी हौ, हाम्रो सेवा स्वर्गदूतले गरेको हुन्छ। त्यसैले हमेसा कोसँग मन लगाउनुहोस् त परमेश्वरसँग। त येशू मसीहमा शैतानले लगाएको त्यो युक्तिलाई येशू मसीहले के गर्नुभयो, परमेश्वर पितासँग मन लगाएर के गर्नुभयो, हटाइदिनुभयो। हामीमा पनि एउटा हालतले गिराउन नसके, अर्को हालत अर्कोले नसके, अर्को हालत कोही केही नपाएर आफ्नै मिल्ने मान्छेद्वारा, परिवारद्वारा, कसको द्वारा शैतानले गिराउन खोज्छ, ती युक्तिहरूलाई परमात्मा भन्नुहुन्छ कि दियावलसको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारलाई धारण गर। हात हतियार के हो त, परमेश्वरको मुखबाट निस्केको यो वचन हो। त्यसका युक्तिहरू एउटा समस्याबाट गिराउन नसके अर्कोबाट, अर्कोबाट नसके अर्कोबाट उसले किन पस्केको हुन्छ भने गिराउनलाई पस्केको हुन्छ। तर तपाईँ नगिर्नुहोस्, त्यसलाई गिराउनुहोस्, आफू उच्च रहनुहोस्। परमात्मा भन्नुहुन्छ खडा रहो होइन, खडा गराउनको लागि, त्यसका युक्तिहरूलाई चिर्नको लागि, त्यसका युक्ति, त्यसका
लागि परमात्मा भन्नुहुन्छ कि मेरा सारा हात हतियारलाई के गर धारण गर। हात हतियारको मतलब के हो त? संसारको मनुष्यबाट पाएको हात हतियारमा खिया लाग्छ, परमात्माबाट निस्केको यो तेजिलो वचनमा न कहिले खिया लाग्छ, न कहिले नष्ट हुन्छ, न कहिले बोधो हुन्छ। यो सधैँ धारिलो हुन्छ, हमेसाको लागि, युगको लागि समस्या काट्नेवाला तेज परमेश्वरको वचन हुन्छ। यो वचन के हो त? धारिलो तरबार हो, होइन? त्यसैले भन्नुभएको छ। र किनकि हामीहरूको युद्ध शरीर अनि रगतको विरुद्ध होइन, हाम्रो युद्ध जात अनि धर्मको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो यो लडाई, यो वचनको लडाई। हामी आफू लड्नु पर्दैन। यो वचनलाई हृदयमा राखेपछि समस्या आफै लडेको हुन्छ, बाधा रुकावट आफै लडेको हुन्छ, शैतान आफै ढलिसकेको हुन्छ। तब हाम्रो विश्वास जति बढ्छ नि त्यति उसको पावरहरू मलिन हुँदै जान्छ, त्यति उसको सामर्थ्यहरू के भएको हुन्छ? कमजोर हुँदै गएको हुन्छ। जति हामी डरो बन्छौँ, जति हामी तेजिलो बन्छौँ, जति हामी समस्यासँग घुँडा टेक्दैनौँ, सही अंगीकार गर्छौँ, परमात्मालाई देखेर चल्छौँ, त्यति समस्याहरू कमजोर भएको हुन्छ, त्यति हामीहरू चाहिँ शक्तिशाली र सामर्थ्य परमात्माले बनाउँदै ल्याउनुभएको हुन्छ। त्यसैले भन्नुभएको छ, त्यसै कारण परमेश्वरका सारा हात हतियारहरूलाई उठाऊ भनेको बोल, जे चाहिएको छ पाएको बोल, समस्यालाई नबोल। यहाँ चाहिँ बोल्छु त्यहाँ चाहिँ बोल्दिनँ होइन, कहीँ पनि समस्यालाई नबोल्नुहोस्। समस्या भनेको शैतानको बाटो हो, उद्धार भनेको परमात्माको बाटो हो। शैतानको बाटो र बोली भाषा कहिल्यै नबोल्नुहोस्। परमात्मालाई धन्यवाद गर्नुहोस्, के चाहिएको छ त्यो पाइसकेको बोल्नुहोस्। ईश्वर पिताले पाइसकेको बनाइसक्नु भएको छ, वचन आयो, काम भइसक्यो, धन्यवाद ईश्वर, भइसक्यो। परमात्माले पुरा महिमा दिइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, यसै कारण परमेश्वरका सारा हात हतियार के गर उठाऊ। वचन त खायौ होइन, वचन त मनमा छ, मुखबाट चाहिँ संसारको कुरा छ। वचन त हृदयमा छ, तर मुखबाट के छ? फोहोरी कुरा छ। जसरी सर हजुरले भित्र चाहिँ राम्रो चम्किलो सर्ट लगाउनु भएको छ, बाहिर चाहिँ फोहोर फाटेको च्यातेको के लाउनु भएको छ? कोट लगाउनु भएको छ। सुहाएन? सुहाएन। त्यस्तै भित्र वचन त अहिले लिनुभयो, वचन त भित्र राख्नुभयो, बाहिर चाहिँ के गर्नुभयो? संसारकै भाव, सोच, विचार फेरि पहिरिहाल्नुभयो भने तपाईँलाई सुहाउँदैन। अब त तपाईँ हामी त स्वर्ग स्थानका मान्छे हौँ, नर्कका कुराहरू अब सुहाउँदैन। सबै कुरा स्वर्गका कुराहरू नै पिता परमेश्वरले पुरा गरिसक्नु भएको छ। स्वर्गको सिद्धान्त नै हाम्रो लागि परमात्माले प्रकट गरिराख्नु भएको छ। त्यसैले भन्नुभएको छ, यो सारा हात हतियारलाई के गर उठाऊ भनेको बोल, म यो वचनमा छु होइन, समस्यामा छैन, म समाधानमा छु। अब आएको समस्या होइन, अब आएको समस्या सबै गवाई हो, अब आएको समस्या सबै दबाई हो, अब आएको सबै समस्या महिमा हो, आशीर्वाद हो। जसरी एउटा बिरुवालाई हेर्नुहोस्, जस्तै उदाहरणले यो एउटा बिरुवा भयो होइन, यो बिरुवामा घाम चर्क्यो, पानीले चुट्यो, असिनाले चुट्यो, यसलाई फाइदा छ कि बेफाइदा छ? फाइदा छ कि बेफाइदा छ? त्यो बिरुवाको लागि के छ त? त्यो पानी पनि फाइदा, घाम पनि फाइदा र हावाहुरी पनि उसको लागि के हो त? फाइदा हो, अपर्च्युनिटी हो, अवसर हो त्यो बिरुवाको लागि। त्यस्तै हाम्रो जीवनमा आएका हरेक हालत, हरेक कठिनाइहरू हाम्रो फाइदा दिलाउनको लागि आएको हुन्छ। परमेश्वरबाट उन्नति आउँदैछ भन्ने सङ्केत हो त्यो होइन। जसरी परमात्मा पनि आत्मा, दुष्ट पनि आत्मा, हामी शरीरमा छौँ। हामीले कति ईश्वरका आत्माका कुराहरू नबुझेका हुन सक्छौँ। त्यसैले होइन, परमात्माले हामीलाई केही दिनको लागि तयार पारेर पस्किन लागिसकेपछि दुष्ट आत्माले पहिले थाहा पाउँछ ऊ त आत्मा हो। अब यसलाई ईश्वरले यति ठुलो महिमा दिँदै हुनुहुन्छ भन्ने उसले थाहा पाएर एउटा केही समस्या पस्किएको हुन्छ। अब त्यो समस्यालाई हेरेर समस्याको पछि लाग्यौँ भने हामी चुनेका ईश्वरका सन्तान होइनौँ। तर त्यो आउँदा आउँदै पनि मेरो साथमा ईश्वर हुनुहुन्छ। यो त एकछिन आएको यो पाहुना हो, पाहुना सधैँभरि बस्नुहुन्न, तर परिवारको सदस्य सधैँ बस्नुहुन्छ। मेरो लागि ईश्वरले आशिष दिँदै हुनुहुन्छ। यो आशिषको साइनो, आशिषको
महिमा हाम्रो जीवनमा प्रकट गर्नुभएको हुन्छ। त्यसैले हमरले कुनै ढुङ्गालाई हान्यौँ भने एकैचोटि हानेर त्यो ढुङ्गा फुटेन भनेर हार खानुभयो भने गल्ती तपाईँको। त्यो ढुङ्गालाई के गर्नुहोस्, हातमा हथौडा छ, हम्मर छ होइन कि हातमा हथौडा छ त त्यो हथौडाले के गर्नुहोस्, त्यो ढुङ्गालाई हानिरहनुहोस् भित्रबाट कमजोर हुँदै हुँदै त्यो फुटेर टुक्रेर के हुन्छ, भाग भएर नष्ट भएको हुन्छ, त्यसको रूपै बदलिएको हुन्छ। त्यस्तै कहिले समस्या आयो एकैछिनमा समाधान भएन भन्दैमा बाटो अर्को नअप्नाउनुहोस्, परमेश्वरमै धैर्य गर्नुहोस्। प्रत्येक वचनले जसरी हथौडाले ढुङ्गालाई हाने चाहिँ यो वचनले समस्यालाई हानिरहेको हुन्छ, यो वचनले समस्यालाई हानेको छ, तर हानिसकेपछि त्यो भित्रबाट कमजोर भएको हुन्छ। कहिले यसो हेर्दा सक्लो देखिए पनि भित्रबाट त्यो कमजोर भइसकेको हुन्छ। तपाईँले यो विश्वास गर्नुहोस् कि त्यो समस्या ईश्वरले टुक्राइसक्नु भएको छ, मलाई पुरा आशीर्वाद र उन्नति दिइसक्नु भएको छ। यो मन गर्नुहोस्, जसरी बिरुवामा आएको त्यो पानी, त्यो हुरी होइन, त्यो असिनाले पानीले पनि उसलाई फाइदा छ, असिनाले मल हुन्छ, पानीले पनि उसलाई एकदम फाइदा हुन्छ, हावाहुरीले उसलाई दरिलो हुन सहायता गरेको हुन्छ। त्यस्तै हाम्रा जीवनमा हावाहुरी भेरबाढीले पनि के हुन्छ त, समस्या रूपी भेरबाढी हावाहुरीले पनि हामीलाई नोक्सान हुँदैन, हाम्रो फाइदा हुन्छ। यो फाइदाको लागि हो भनेर परमेश्वरको तर्फबाट हेर्नुभयो त परमात्माले पुरा समस्याभन्दा अति उच्च हामीलाई राखिसक्नु भएको छ होइन। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाममा। यसै कारण परमात्मा भन्नुहुन्छ, आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीबाट लगाएर खडा हो, कमजोर भएर नबस, समस्यासँग हार खाएर नबस। समस्याले चाहिँ हामीबाट हार खाएर गएको छ। समस्याभन्दा हामी असाध्यै शक्तिशाली छौँ। हामी शक्तिशाली मान्छे त्यो कमजोरसँग एकदमै समन्वय गर्नु हुँदैन। हामी शक्तिशाली मान्छे शक्तिशाली परमात्मासँग समन्वय गऱ्यौँ भने परमात्माले अरू सामर्थ, अरू आशीर्वाद, अरू सङ्घाइ, अरू उद्धार ईश्वरले दिइसक्नुभयो। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, हुन्छ त हुन्छ यो मन गर्नुहोस्। ईश्वरमा हुन्छ त हुन्छ। ईश्वरमा पाइएन भने अन्त कहाँ पाइएन, जसले रचेको उहाँमा नै पाइएन भने अन्त कहाँ पाइएला र। ईश्वरले नपाउने भए हामीलाई बोलाउनु नै हुने थिएन। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसैले भन्नुभएको छ कि यसकारण आफ्ना कम्मर सत्यले कसेर, कम्मर कसेपछि कति दरिलो हुन्छ, ढाड दरिलो हुन्छ, कम्मर दरिलो हुन्छ। त्यस्तै सत्यले यो हृदयलाई कसेपछि पनि यो मन दरिलो हुन्छ। असत्य लिनुभयो भने तपाईँ सधैँ कमजोर हुनुहुन्छ। असत्य मार्गमा थियौँ हिजो, त्यसैले हामी सधैँभरि कमजोर थियौँ। आज सत्य मार्गमा छौँ, हामी सधैँ के छौँ त, कसिला छौँ, रसिला छौँ, हरिला छौँ, भरिला छौँ। परमात्माले पुरा मयमित बनाउनु भएको छ, एकदमै रस भरिएको फल जस्तै बनाउनु भएको छ। सारा समस्याबाट छुटकारा गराएर पुरा महिमा आशीर्वादमा परमेश्वरले लन्च गराउनु भएको छ, हामीलाई उठाउनु भएको छैन। त्यसैले भन्नुभएको छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर। कोहीसँग सङ्गत गर्दै हुनुहुन्छ त ऊ असत हो भन्दैमा आफू असत नभन्नुहोस्। हाम्रा गुरुले असतहरूसँग नि सङ्गत गर्नुभयो, व्यभिचारीसँग पनि सङ्गत गर्नुभयो, पापीहरूसँग पनि सङ्गत गर्नुभयो, अधर्मीहरूसँग पनि सङ्गत गर्नुभयो, तर उहाँले आफू जस्तो बनाउनु भयो, उनीहरू जस्तो कहिले भन्नु होइन। तपाईँ पनि के गर्नुहोस् त आफू जस्तै बनाउनुहोस्, उनीहरू जस्तो असतको पक्षमा लागेर असतको मुकाबिला गर्दै कहिले भन्नुहोस् होइन। त्यसैले भन्नुभएको छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर। पटुकीले कस्दा त कम्मर कति दरिलो हुन्छ भने सत्यले कसेको मन असाध्यै दरिलो हुन्छ, असाध्यै आनन्दित हुन्छ। जसले गिराउन खोजे पनि हामी गिर्दैनौँ। हामी अरू शक्तिशाली, अरू हिम्मतिलो, अरू साहसिलो र अरू उत्साहित बन्दै जान्छौँ। कसको द्वारा त परमेश्वरको द्वारा। के यो वचनलाई स्वागत गरेर धन्यवाद गर्नुहुन्न ईश्वरमा? सबै वचनलाई, सबै शब्दलाई स्वागत गर्नुहोस्, सबैको हृदयमा इन्ट्री गर्नुहोस्, स्वागत गर्नुहोस्। यो सबै वचनले समस्यालाई हटाएर महिमा दिएको हुन्छ, आशीर्वाद दिएको हुन्छ र धार्मिकताको छाती
पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हौ। सुसमाचारको जुत्ता लगाएर। संसारको समाचार कस्तो छ? बिहान उठ्ने बित्तिकै फेसबुक हेरे पनि डरै लाग्दो हैन, कुनै न्युज हेरे पनि डरै लाग्दो, कुनै पत्रिका पढे पनि डरै लाग्दो हुन्छ, आशाहरू गुमेको हुन्छ। तर ईश्वरका यी वचनका समाचारहरू सुनेपछि भड्केका तड्पेका मन पनि दरिलो बनाउनुहुन्छ। कहिलेकाहीँ परमात्मा पिताले संसारमा के छ? फलानुले फलानुलाई हत्या गर्यो हैन, फलानुले फलानुलाई बलात्कार गर्यो, फलानुले फलानुलाई डिभोर्स गर्यो हैन, यस्ता समाचार सुन्नुपर्छ। फलानु ठाउँमा गाडी पल्टेर यति यात्रुहरू नष्ट भए, यस्ता सुन्नुपर्छ संसारको समाचार। तर परमात्माको समाचार के छ त? परमेश्वरले सबैलाई उद्धार गर्नुभयो, महिमा दिनुभयो, आशीर्वाद दिनुभयो, सङ्घाउनुभयो हैन। क्यान्सर रोगीहरू एकाएक ठिक भए, मरेका लासहरू पनि एकाएक जिउँदा भए, मरेका मनबुद्धिहरू तेज भए, बिग्रेका घर परिवारहरू मजबुत भए, बिग्रेका सोच मनस्थितिहरू एकदमै आशामा बदलिए। ईश्वरले सबैको उद्धार गर्नुभयो, परमात्माले आफ्ना सन्तानलाई टिप्छाउनुभयो र आशीर्वाद दिनुभयो। त्यो आशीर्वाद हामी सबैलाई लागिसकेको छ। धन्यवाद पिता, यस मसीहको नाममा ताली अझै कम गरौँ। ईश्वरलाई धन्यवाद गर्दै समस्यालाई फर्काउने तरिकाले ताली बजाउँ। ईश्वरको अर्पणमा अरूसँग हाम्रो जीवनमा विश्वासको रहेको हुन्छ। साथै विश्वासको ढाल उठाउँ हैन। जस्तै कुनै पनि युद्धमा जानु छ भने प्रहरीहरूले या सैनिकहरूले के गर्नुहुन्छ? ढाल लगाउनुहुन्छ। त्यो ढाल लगाएपछि आएका ढुङ्गाहरू, आएका सबै चिजहरू त्यो ढालमा पर्छ, तर ऊ भित्र पर्दैन, ऊ भित्र सुरक्षित भएको हुन्छ। त्यस्तै हामीमा पनि परमात्माको वचनको ढाल लगाएका छौँ। समस्या आयो भने जसले लिएर आएको समस्या उसैलाई गिर्दा जान्छ। हामी 1000% सुरक्षित छौँ, 1000% सुरक्षित छौँ। हामी आशिषमा छौँ, हामी आनन्दमा छौँ, हामी शान्तिमा छौँ, हामी उद्धारमा छौँ, हामी शक्तिमा छौँ हैन। त्यसैले भन्नुभएको छ, र जसबाट तिमीहरू दुष्टको सबै अग्नि बाणहरू निभाउन सक्छन् हैन। यो विश्वासको यो वचनलाई लिएपछि शैतानका मै हो भन्ने अग्नि बाणलाई पनि के गर्न सक्छौ? निभाउन सक्छौ। आगो पानी नपाउन्जेल मै हो भन्छ, तर पानी परेपछि त्यो निभेर त्यो के हुनुपर्छ? सेलाउनुपर्छ। त्यस्तै समस्या पनि वचन नपाउन्जेल मै हो भनेको थियो। आज पानी रूपी वचन परमेश्वरले के गर्नुभयो? हाम्रो जीवनमा दिनुभयो। हाम्रा जीवनमा आगो जस्तो समस्यालाई परमात्माले के गर्नुभयो? के गर्नुभयो त? निभाइसक्नुभयो। अग्निका बाणहरूलाई, शैतानका युक्तिहरूलाई पनि चिरा चिरा पारेर त्यो केही न कामको बनाएर ईश्वर पिताले हाम्रो जीवनबाट तर्काइसक्नुभयो। तर्काउनु भएन त? तर्काउनु भएन त? अझै पनि ताली बजाउनु ईश्वरमा। धन्यवाद गर्छु पिता, यस्तो मसीहको नाममा। र त्यसैले भन्नुभएको छ हैन, त्यसैले भन्नुभएको छ मुक्तिको टोप लगाऊ। भाइ, मुक्तिको टोप भनेको टोपी कहाँ हुन्छ? शिरमा हुन्छ। मुक्ति पाउँछु भन्ने कुरालाई शिरमा राखिहाल्नुहोस् के। समस्याले जित्छ भन्ने कुरालाई शिरमा नराख्नुहोस्। समाधानले जित्छ, ईश्वरले जित्नु भएको छ, मलाई जिताउनु भएको छ भन्ने कुरालाई शिरमा राख्नुहोस्। समस्यालाई के गर्नु? पहिचान पारिहाल्नुहोस्, आफूलाई माथिबाट बनाइहाल्नुहोस्, समस्यालाई मुनिबाट दबाइहाल्नुहोस्, खडा भइहाल्नुहोस्, दरिलो भइहाल्नुहोस्। परमात्माले पूर्ण राज्य, अभिषेक, महिमा, उन्नति हामीमा प्रकट गरिरहनु छ। त्यसैले भन्नुभएको छ कि मुक्तिको टोप लगाऊ भनेको मुक्ति ग्यारेन्टी ईश्वरमा छ। शिरमा राख्नुहोस्, कहिले हलचल नगर्नुहोस्, कहिले कमजोर नहुनुहोस्। त्यसैले पवित्र आत्माको तरबारले हो। जति हामी पवित्र हुन्छौँ त्यति दुष्ट आत्माको लागि हामी तरबार बन्छौँ। त्यसले जति बेला पनि काट्न सक्छौँ। हामी जति पवित्र बन्छौँ त्यति हामीलाई फाइदा छ, जति अपवित्र हुन्छौँ त्यति हाम्रो नोक्सान छ। त्यसैले परमात्माले हामीलाई सधैँभरि पवित्र पार्नको लागि पवित्र आत्माको तरबार जस्तो शक्तिशाली आत्मा दिनुभएको छ, शक्तिशाली वचन दिनुभएको छ। त्यसैले हाम्रो परमेश्वरको त्यसैले भन्नुभएको छ दुष्टको, त्यसैले र पवित्र आत्माको तरबारले हो जो चाहिँ परमेश्वरको वचन हो। के हो त?
परमेश्वरको वचन हो। यो वचन लिएपछि समस्या अभियसली हाम्रो जीवनबाट भागिसकेको हुन्छ। अरू केही दिमाग लगाएर नीति नियम लगाएर विधि र सिद्धिको पछि लाग्नै पर्दैन। यो वचन हृदयमा राख्यौँ, समस्यालाई समाधान गर्यौँ, धन्यवाद गर्यौँ, समस्याको लागि कसरी हटाउने होला भनेर चिन्ता गर्नै पर्दैन। परमात्मा 1000% उद्धार गरिसक्नुभएको हुन्छ। यो हो शक्तिशाली, यो हो परमेश्वरको महिमा। हामीलाई धर्म र जातको कुनै सरकार छैन, हामीलाई ईश्वर पिताको महिमाको सरकार छैन। त्यसैले भन्नुभएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। पवित्र आत्मामा के गर त? सबै समय प्रार्थना गर। पवित्र आत्माको प्रार्थना के हो त? अन्य भाषा। जति बेला पनि घाँस काट्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, हैन, जे गर्दै हुनुहुन्छ, के गर्नुहोस् त? पवित्र आत्माबाट मन बढाइहाल्नुहोस्, उत्साहित भइहाल्नुहोस्। ईश्वर पिताले कार्य गरिसक्नुभयो। धन्यवाद पिता यसो मसीहको नाममा, हैन। नानी बाबु रोएको छ, गर्मी भएर पनि होइन, बाहिर लगेर फ्रेस बनाउनुहोस्। त पिता परमेश्वरलाई धन्यवाद गर्छु यसो मसीहको नाममा। यिनै परमात्माको वचनले सबको दिलमा, दिमागमा, घरमा, परिवारमा, मेरो पनि मन बुद्धिमा अझै असल बुद्धि, असल सोच ईश्वर पिताले दिइसक्नु भएको छ। सम्पूर्ण आशीर्वादले ओतप्रोत बनाइसक्नु भएको छ। सम्पूर्ण महिमा आफ्नो र समस्या ईश्वरले तर्काइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता यसो मसीहको नाममा। र आजको यसै महिमाका प्रस्तुता गए परमात्माको आत्मिक सन्तान कतिको उत्साहित हुनुहुन्छ। आज फर्स्ट टाइम भिडियो सत्सङ्गमा, होइन, एकदमै उत्साहितको लागि अगाडि बढ्नु भएको 2 जना परमेश्वरको आत्मिक सन्तान यीशु श्रेष्ठ र परमात्माको आत्मिक सन्तान दिलकुश तामाङको लागि पनि जोरदार तालीले सम्मान गर्नु। पिता परमेश्वरलाई धन्यवाद। अरू अगाडि बढ्ने मन बुद्धिहरूले दिइसक्नुभयो भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद पिता यसो मसीहको नाममा।